बैंकिङ सेरोफेरोका साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक, पाइनियर बैंक विथ कम्प्लिट बैंकिङ सोलुसन। सबैको सुरक्षा एनएलजी को इच्छा। एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड। कृषि विकास बैंक, तपाईँ हाम्रो घर आँगनको बैंक। न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा। लाइफ नेपाल लाइफ इन्स्योरेन्स सधैँभरिलाई। सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली। अर्थ राजनीति सम्बन्धी खास खबरका लागि अर्थराजनीति.com। आदरणीय दर्शकवृन्द, नमस्कार। सम्पूर्ण बैंकिङ तथा वित्तीय समस्याको समाधान भन्ने मूल नाराका साथ स्थापित बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली काठमाडौँको प्रस्तुति नेपाली टेलिभिजन क्षेत्रकै एक मात्र विशुद्ध बैंकिङ कार्यक्रम बैंकिङ सेरोफेरोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म मनोज पौड्याल। दर्शकवृन्द, कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण विश्व अहिले सङ्कटमा छ। यस सङ्कटबाट मुक्त हुनका निमित्त सबैभन्दा भरपर्दो र उपयुक्त माध्यम भनेको भौतिक दूरी नै हो भन्ने कुरा प्रष्ट भइसकेको छ। त दर्शकवृन्द, सम्भव भएसम्म भौतिक दूरी कायम गरौँ भन्ने आग्रहका साथ कार्यक्रम बैंकिङ सेरोफेरो अगाडि बढाउने यहाँहरू समक्ष अनुमति चाहन्छु। दर्शकवृन्द, आजको कार्यक्रममा हामी नेपाल बैंक लिमिटेडका पूर्व प्रमुख कार्यकारी अधिकृत तथा नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक डाक्टर विनोद आत्रेयज्यूसँगको साक्षात्कारको निरन्तरता प्रस्तुत गर्दैछौँ। त आउनुहोस् कार्यक्रम बैंकिङ सेरोफेरोको सुरुवात गरौँ। डाक्टर, थोरै मौद्रिक नीतिको चर्चा गरौँ न। समग्र अन्य व्यवसाय लगायत उद्योगी व्यवसायीले यसलाई स्वागत नै गरेको पाइयो समग्र क्षेत्रले भन्दाखेरि, तर प्राइसिङ लगायतका विषयमा बैंकिङ क्षेत्रले चाहिँ अलिकति असन्तुष्टि जनाए। यहाँको धारणामा, यहाँको विचारमा मौद्रिक नीति कस्तो रह्यो? यसका सकारात्मक र नकारात्मक पाटाहरू के रह्यो डाक्टर साहब? म त मौद्रिक नीति चाहिँ एकदम सकारात्मक रूपले आएको भनेर भन्छु। बैंक तथा वित्तीय संस्थाहरूलाई कोभिडको कारणले 2% चाहिँ कर्जा सर्टेन पिरियड 3 महिनाको पिरियडमा 2% चाहिँ कर्जा घटाउनु भनेर सेन्ट्रल ब्याङ्कले, त्यो एउटा चाहिँ बोल्ड डिसिसन हो भनेर भन्छु। कर्जाको ब्याज दर घटाउनु भन्नु यो पिरियड चाहिँ अप्ठ्यारो परेको छ, यो पिरियड अप्ठ्यारो परेकोमा चाहिँ 2% को ब्याज दर घटाउनु भनेर भनेको चाहिँ त्यो एउटा बोल्ड डिसिसन हो, केन्द्रीय ब्याङ्कले गरेको बोल्ड डिसिसन हो भनेर म भन्छु। नम्बर 1। नम्बर 2, मोनिटरी पोलिसीले चाहिँ अहिले कोभिडको अवस्थामा हाम्रा व्यवसाय गर्नेहरूलाई दिन सक्ने जति, मलाई जहाँसम्म लाग्छ दिन सक्ने जति सुविधा दिएको चाहिँ मैले चाहिँ महसुस गर्छु। भनौँ न, मैले भनिहालेँ नि, ब्याङ्क तथा उद्योगीहरूलाई चाहिँ अब अति प्रभावित न्यून प्रभावित भएका क्षेत्रहरूलाई चाहिँ क्लासिफाई गरेर चाहिँ उहाँहरूको चाहिँ कर्जालाई रिस्ट्रक्चरिङ दिनु, त्यो चाहिँ एउटा ब्याङ्कको लागि पनि राम्रो हो भनेपछि अर्को उद्योगीहरूको लागि पनि राम्रो हो। ब्याङ्कहरूको लागि चाहिँ त्यो कर्जालाई प्रोभिजन गर्न परेन, उनीहरूको एनपिए लेभल आफ्नो एजिटिज लेभलमा रहने भयो भने उद्योगीहरूले चाहिँ यो कोभिड-19 को पिरियडमा जहाँ उनले आफ्नो कारोबार सञ्चालन गर्न नसकेको अवस्था छ, त्यो अवस्थामा चाहिँ केही सोचेर केही नयाँ कुराहरू लिएर आएर त्यसलाई एउटा रिभाइभ गर्न सक्ने अवस्थाहरू आयो। नेपाल राष्ट्र बैङ्कको भूमिकाप्रति कतिपय बैङ्किङ विश्लेषकहरूले के भनेका छन् भन्दाखेरि नेपाल राष्ट्र बैङ्कले चाहिँ निर्देशनमाथि निर्देशन मात्रै थोपर्ने काम गर्यो। जस्तो उसले निर्देशित कर्जाको सीमा 40% पुर्यायो हैन, त्यस्तै एटिएममा चार्ज शुल्क नलिने व्यवस्था गर्यो, यो सेक्टरलाई यति प्रतिशत छुट दे भनौँ, यो निकायमा यो तल्लो निकायमा पनि यहाँ पनि पुग त्यहाँ पनि पुग भनेर निर्देशन मात्रै जारी गर्यो। यो त एक प्रकारले नियामक निकाय फेसिलिटेटर होइन कि अधिनायकवाद जस्तो पो हुन थाल्यो त राष्ट्र ब्याङ्क भनेर पनि कतिपयले यसलाई विश्लेषण गर्न थालेका छन्।
डाक्टर साहब यसलाई कसरी लिनुहुन्छ? होइन म चाहिँ त्यो ठिक हो जस्तो चाहिँ मलाई लाग्दैन है। मलाई किन भन्दाखेरि मानिलिउँ तपाईँले 10 अर्बको कर्जा हाइड्रोमा मात्र लगानी गर्नु, भोलि हाइड्रो डुब्यो भने, हाइड्रो केही भयो भने के भयो त? हजुर त डुब्नु भयो नि होइन। त्यसले गर्दाखेरि चाहिँ यदि ब्याङ्कसँग भएको पुँजी, अहिले जति पनि ब्याङ्कसँग चाहिँ पुँजी छ, त्यो पुँजीलाई चाहिँ डाइभर्सिफाइड रूपले चाहिँ कर्जा लगानी गर्नुपर्ने दायित्व त छ। त्यो चाहिँ के भने त्यो ब्याङ्कलाई प्रोटेक्सन गर्नको लागि डाइभर्सिफिकेसनको नीति आएको हो, ब्याङ्कलाई प्रोटेक्सन गर्नको लागि हो। नम्बर 1 कुरा है, मैले भनिहालेँ। भोलि गएर चाहिँ मानिलिउँ अब कुनै एउटा समय यस्तो आयो, अब घर जग्गा कारोबार गर्नेहरूको लागि चाहिँ पैसा दियो भने चाहिँ मजाले चाहिँ अनि त्यो चाहिँ एकदम नाफामूलक हुने भयो भनेर चाहिँ कुनै एउटा पिरियड आयो है। अनि ब्याङ्क तथा वित्तीय संस्थाले त्यही घर जग्गा लगानी गर्ने काममा म पैसा लगानी गरेँ है। कुनै पोलिसी आयो, कुनै सिचुएसन आयो, त्यसको मार्केट चाहिँ डाउनफल भयो भने त त्यो सेक्टरबाट चाहिँ रिकभरी हुन नसकेको उदाहरणहरू त हामीसँग पनि छ नि, ब्याङ्कसँग पनि छ नि, त्यसका केसेसहरू भएका हामीसँग उदाहरणहरू पनि छन् नि। त्यसले गर्दाखेरि चाहिँ सेन्ट्रल ब्याङ्कको दायित्व भनेको नै ब्याङ्क तथा वित्तीय संस्थालाई फाइनेन्सियल सेक्टरको स्टेबल बनाउने चाहिँ सेन्ट्रल ब्याङ्कको दायित्व। वान अफ द मेन रेस्पोन्सिबिलिटी अफ द सेन्ट्रल ब्याङ्क इज टु इन्स्योर द फाइनेन्सियल स्टेबिलिटी इन द कन्ट्री होइन। फाइनेन्सियल स्टेबिलिटी कायम गर्नको लागि चाहिँ सेन्ट्रल ब्याङ्कले ब्याङ्कहरूको चाहिँ एउटा विभिन्न सेक्टरमा, कृषिमा होला, हाइड्रोमा होला होइन, यो सेक्टरमा तिमीहरूले 80% लगानी गर भन्नु चाहिँ यो जायज हो है। त्यो चाहिँ जायज हो भन्छु। त्यो चाहिँ जायज किन हो भन्दाखेरि एक त ब्याङ्कलाई प्रोटेक्सन गर्नको लागि हो, होइन भने चाहिँ कुनै बेलामा कुनै ब्याङ्कले कुनै एउटा सेक्टरमा मात्र लगानी गरिदियो, त्यो त डिपोजिटरको मनी हो नि। प्रमोटरको मनी भनेको त अहिले 8 अरब चाहिँ भनौँ न कमर्सियल ब्याङ्क स्थापना गर्नको लागि 8 अरब चाहिँ प्रमोटरको पुँजी भनेर हामीले भनेका छौँ भने चाहिँ अरू अहिले चाहिँ जति पनि कुनै ब्याङ्कको चाहिँ यदि पुँजी 100 अर्ब 200 अर्ब कति छ भने चाहिँ त्यो त डिपोजिटरको मनी हो। डिपोजिटरको मनी प्रोटेक्ट गर्ने दायित्व चाहिँ सेन्ट्रल ब्याङ्क हो। त्यसले गर्दाखेरि सेन्ट्रल ब्याङ्कले किन नीतिगत व्यवस्थाहरू गर्छ त भन्दाखेरि डिपोजिटरको मनीलाई प्रोटेक्ट गर्नुपर्ने उसको दायित्व छ। त्यसले गर्दाखेरि चाहिँ सेन्ट्रल ब्याङ्कले कतिपय सेक्टरहरूमा चाहिँ अब प्रायोरिटी सेक्टरमा लगानी गरेर 5% लगानी गर भनेको छ, एग्रिकल्चर सेक्टरमा चाहिँ लगानी गर भनेको छ होइन। यो चाहिँ डाइभर्सिफाइड गर भनेको छ। एउटा कारण डाइभर्सिफाइड भयो भने ब्याङ्क आफै पनि रिस्कलाई मिटिगेट गर्ने एउटा स्ट्रेटेजी हो भन्ने एउटा पक्ष। अर्को पक्ष सेन्ट्रल ब्याङ्क चाहिँ अर्को पक्ष के हो भन्दाखेरि सेन्ट्रल ब्याङ्कले कन्ट्रीको इकोनोमीलाई बढाउने पनि सेन्ट्रल ब्याङ्कको दायित्व हो, विकास गर्नु पनि दायित्व हो, त्यो पनि एउटा दायित्व हो नि होइन। जस्तै अहिले हामीहरू भन्छौँ हामी कृषि प्रधान देश हौँ, एग्रिकल्चरलाई अगाडि बढाउनुपर्छ, आत्मनिर्भर हुनुपर्छ भनेर हामीहरू भन्छौँ। अब आत्मनिर्भर हुनुको लागि क्षेत्र के हो त भन्दाखेरि हाम्रो देशमै भएको उत्पादनलाई हामीले बढाउन सक्यौँ भने हामीहरू आत्मनिर्भर हुने हो होइन। त्यसले गर्दाखेरि एग्रिकल्चर सेक्टरमा लगानी गर भनेर भन्नु चाहिँ यो चाहिँ सेन्ट्रल ब्याङ्कले गलत गर्यो भनेर हामीले भन्न हुँदैन, त्यो चाहिँ राइट हो। तर ब्याङ्किङ सेक्टरले किन गर्दैनन् त, किन अलिकति हच्किन्छन् त भन्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टरले अब 50,000को कर्जा अथवा 2 लाखको 5 लाखको 10 लाखको कर्जा चाहिँ 25,000लाई दिनुभन्दा त एउटा ठुलो क्लाइन्टलाई 1 अर्बको कर्जा दिँदाखेरि त उनीहरूलाई चाहिँ उनीहरूको अपरेसन खर्च पनि कम भयो र 1 अर्बको कर्जा एउटा एकाउन्टबाट उनीहरूले इन्ट्रेस्ट इन्कम गर्न सक्ने भए। त्यो भएको हुनाले चाहिँ कमर्सियल ब्याङ्कहरूले चाहिँ वास्तवमा कतिपय यी साना साना कर्जाहरू चाहिँ दिनको लागि अलिकति चाहिँ हिचकिचावट गर्ने भएको कारणले गर्दाखेरि नै अनि यो सेन्ट्रल ब्याङ्कले चाहिँ यो पोलिसी डाइरेक्टिभ्सहरू लिएर आएको। नेपाल राष्ट्र ब्याङ्कले निर्देशिका जारी गर्दै आवधिक कर्जामा फिक्स्ड इन्ट्रेस्ट रेट राख्नका लागि निर्देशन जारी गरेको छ। हजुर, नेपाल राष्ट्र ब्याङ्क भन्छ यो बैङ्किङ क्षेत्रमा यसले स्थिरता ल्याउँछ भन्छ। हजुर, बैङ्किङ क्षेत्रका व्यक्तित्वहरू भन्नुहुन्छ यो चाहिँ ग्राहकमुखी एकतर्फी भयो, यसले अन्ततगत बैङ्किङ क्षेत्रलाई राम्रो इम्प्याक्ट पार्दैन
किन भन्दाखेरि हाम्रो 8 वर्ष 10 वर्ष 12 वर्षसम्मको फिक्स डिपोजिट होला, आवधि कर्जा त 20 25 30 वर्षसम्मको पनि हुन्छ। कसरी यस्तो मिसम्याच भएको अवस्थामा यो यसले फ्रुटफुल रिजल्ट दिन्छ त भन्ने लाइनमा उहाँहरूको धारणा छ। यहाँको धारणामा यो फिक्स्ड इन्ट्रेस्ट रेट आवधि कर्जामा जुन निर्देशिका छ यसले बैङ्किङ क्षेत्रमा कस्तो इम्प्याक्ट पार्छ? अब नेपालको परिप्रेक्ष्यमा फिक्स इन्ट्रेस्ट रेट भनेर अहिले आएको यो चाहिँ एउटा नौलो अभ्यास हो। फर्स्ट त हामीले यसलाई मान्नुपर्छ, दिस इज ए न्यू कन्सेप्ट अथवा न्यू इनोभेसन, अब क्रिएटेड बाई सेन्ट्रल ब्याङ्क भनौँ होइन। यो चाहिँ हो। अब यसका पक्ष हेरौँ, अब यसको किन यो आयो भनेर चाहिँ एउटा पहिला सुरु हेरौँ। किन आयो त भन्दाखेरि म पनि भन्छु, जस्तै मेरा कतिपय म नेपाल ब्याङ्कमा मैले त कर्जा लगानी गरेका कतिपय ग्राहकहरू छन् है। ती ग्राहकहरूले पनि ती लोनीहरूले नै मलाई चाहिँ बारम्बार फोन गरेर के भन्नुभयो भन्दाखेरि सर लौ न त्यो ब्याङ्क त खत्तम रहेछ, ब्याङ्कको नाम नलिउँ होइन, त्यो ब्याङ्क त खत्तम रहेछ किन भनेर सोद्धाखेरि चाहिँ उहाँ भन्नुहुन्छ मैले त्यहाँबाट कर्जा लिएर आउने बेला चाहिँ 8% अथवा 9%मा कर्जा लिएँ, अहिले बढाएर 12% पुऱ्याइसक्यो। अब मेरो उद्योग धन्दा म कसरी सम्हाल्ने? मैले हिजो चाहिँ फाइनेन्सियल प्रोजेक्सन गर्दाखेरि 8%को मेरो कर्जा छ भनेर मैले फाइनेन्सियल प्रोजेक्सन गरेँ, मेरो रिपेमेन्ट क्यापासिटी मैले त्यसरी नै मैले आधार बनाएँ, मेरो प्रोफिटेबिलिटी नै त्यसरी गराएँ, मेरो प्रोजेक्ट भाइबल छ भनेर चाहिँ मैले त्यो 8% लोनमै रहन्छ भनेर मैले गरेँ। तर आज 12% गर्दाखेरि त मेरो बिजनेस त फेलर हुने भयो, मेरो चौपट हुने भयो। लौ न त्यो ब्याङ्कबाट सारिदिएर अर्को ब्याङ्कमा कहाँ सस्तो पाइन्छ त्यहाँ सारिदिनको लागि हजुरले सजेस्ट गर्नु पऱ्यो भनेर चाहिँ ब्याङ्कहरूले भनेको, ग्राहकहरूले भनेको अवस्था पनि छ है। त्यसले गर्दा एउटा पक्ष यो फिक्स इन्ट्रेस्ट रेटका आउनका पछाडि भनौँ के भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ सुरुमा दिँदाखेरि चाहिँ 8% 9% 10% वाटेभर इन्ट्रेस्ट रेटमा दिए। तर अब मार्केटमा अघि मैले भने जस्तै लिक्विडिटीको कारणले जब लिक्विडिटी टाइट हुन्छ र उनको डिपोजिट कस्ट बढ्छ, उनीहरूले त्यो डिपोजिट कस्ट बढ्ने बित्तिकै उता कर्जाको ब्याज दर पनि बढाइदिने जुन हाम्रो परिपाटीले गर्दाखेरि उद्योग गर्नेहरूलाई चाहिँ एकदम अनस्टेबल इन्भाइरोमेन्ट भयो भन्ने आधार एउटा पक्ष हो। त्यो एउटा है। अब ब्याङ्कहरूको चाहिँ के हो त भन्दाखेरि ब्याङ्कहरूको पनि के हुन्छ भन्दाखेरि त ब्याङ्कहरूको पनि टाइम अनुसार डिपोजिट ल्याउँछ। उनीहरूले चाहिँ प्रायः गरेर अहिलेसम्म हेर्ने हो भने ब्याङ्कहरूको सर्ट टर्म डिपोजिट नै धेरै हुन्छ, डिपोजिट त सर्ट टर्म नेचर छ है। अब फिक्स टर्मको डिपोजिट हेर्ने हो भने पनि जहाँसम्म लाग्छ मैले 5 वर्षको डिपोजिट मैले राखेको, कुनै ब्याङ्कले चाहिँ 5 वर्षको डिपोजिट माग गरेको थाहा छ, 5 वर्षभन्दा बढी डिपोजिट चाहिँ मागेको मलाई चाहिँ थाहा छैन होइन। भनौँ 5 वर्षसम्मको डिपोजिट चाहिँ मागेको चाहिँ मैले देखिरहेको छु फिक्स्ड डिपोजिट होइन। त्यहाँ अब लिएर आउँछन् सर्ट टर्म डिपोजिट हुन्छ, सर्ट टर्म डिपोजिटमा लिएर आएको जुन पैसा छ त्यसलाई लङ टर्म डिपोजिट गर्दाखेरि चाहिँ उनीहरूले रिस्क एसेस गर्ने पर्ने क्यापेबिलिटी अहिले छैन। अहिले उनीहरूसँग चाहिँ एउटा रिस्कलाई चाहिँ कसरी एसेस गर्ने त होइन। 5 वर्षको लागि लिएर आएको पैसालाई हामीले 20 वर्षको दिनुको पर्यो, उनीहरूसँग चाहिँ क्यापेसिटी छैन, त्यो क्यापेबिलिटी छैन होइन। अर्को अब रिस्क एसेसमेन्ट गर्ने चाहिँ सिस्टम अथवा रिस्क एसेसमेन्ट गर्ने टेक्नोलोजी, रिस्क एसेसमेन्ट गर्ने तरिकाहरूको पनि यो पनि नौलो अभ्यास भएको हुनाले त्यो पनि ब्याङ्किङ सेक्टरले सिक्नुपर्ने अवस्था छ। गर्दाखेरि ब्याङ्कहरूलाई चाहिँ यो चाहिँ अर्को चाहिँ एउटा चुनौतीको रूपमा चाहिँ देखेको कारण चाहिँ त्यो हो। उनीहरूको डिपोजिट सर्ट टर्म छ, नेचर अफ डिपोजिट सर्ट टर्म छ, भएर अब यो चाहिँ लङ टर्म गर्नुपर्ने अवस्था रह्यो। त्यसले गर्दा अब यसले त चोइस मात्रै गरेको, चोइस कन्ज्युमरलाई चोइस दियो भने यदि हजुरले चाहिँ भोलि घर किन्नुहुन्छ, अब 20 वर्षको घर कर्जा चाहिँ 20 वर्षको भयो, 20 वर्षको कर्जामा हजुरले चाहिँ सिङ्गल रेटमा जान चाहनुहुन्छ अथवा ब्याङ्कको रेटमा जान चाहनुहुन्छ, त्यो चोइस त हजुरलाई पनि छ, हजुर त ग्राहक हो होइन, हजुरले चोइस गर्ने कुरो। अब त्यसले गर्दाखेरि चाहिँ यो कन्ज्युमरले पनि ग्राहकले पनि फिक्स इन्ट्रेस्ट रेटमा जाँदाखेरि मलाई सजिलो हुन्छ कि भने उसको आफ्नो सोर्स अफ इन्कमलाई हेरेर उसको तलब छ भने मेरो तलब यति आउँछ पैसा तिर्न सक्छु भनेर उसलाई त एउटा सर्टेन्टी भएर उसले लङ टर्मको उसमा चोइस गर्न पनि सक्ने भयो है। यता ब्याङ्कहरूले चाहिँ अब के गर्नुपर्ने हुन्छ त भन्दाखेरि चाहिँ ब्याङ्कहरूले उनीहरूको डिपोजिट मिक्सलाई चाहिँ अब अलिकता परिमार्जन गर्न चाहिँ जरुरी छ।
अब उनको डिपोजिट मिक्सलाई उनीहरूले सर्ट टर्म डिपोजिट लङ टर्म डिपोजिट पनि उनीहरूले चाहिँ लिएर आएर चाहिँ आफ्नो डिपोजिट मिक्सलाई चाहिँ अलिकता चाहिँ अब लङ टर्म बनाउनु चाहिँ जरुरी छ नम्बर 1। नम्बर 2 कमर्सियल ब्याङ्कहरूले चाहिँ यो अब फिक्स इन्ट्रेस्ट रेटको चाहिँ कतिपय ब्याङ्कहरूले निकालेको अवस्था पनि छ मैले देखिरहेको थिएँ। त्यो उनीहरूको चाहिँ रिस्क एसेसमेन्ट गर्ने टेक्नोलोजी त्यसलाई पनि उनीहरूले चाहिँ हेर्नुपर्ने हुन्छ। जस्तै इन्सुरेन्समा त एक्चुअल भ्यालुएसन भनेर भन्छन् के अरे इन्सुरेन्सको त 20 वर्ष पछाडिसम्म गरेकोलाई त्यो कसरी भ्यालुएसन गर्ने भनेर एउटा एक्चुअल साइन्स भन्ने भयो जस्तो लाग्छ मलाई। त्यो एक्चुअल साइन्स छ त इन्सुरेन्समा त गर्छन्। ब्याङ्कहरूले पनि अब त्यो रिस्कलाई एसेस गर्ने टेक्निक्स कसरी हो र अर्को चाहिँ उनीहरूको डिपोजिट मिक्सलाई चाहिँ सर्ट टर्ममा मात्र होइन कि लङ टर्म डिपोजिटको पनि उनीहरूले चाहिँ व्यवस्था गर्नुपर्ने चाहिँ जरुरी चाहिँ मैले देख्छु। त्यो गरेपछि चाहिँ हुन्छ। यो चाहिँ नयाँ प्र्याक्टिस हो। त्यसले गर्दाखेरि कुनै कुरा नयाँ चाहिँ मार्केटमा आउँदाखेरि चाहिँ यसका पक्ष विपक्ष कुराहरू आउँछन् त्यसलाई हामीले चाहिँ लर्निङ गर्दै जाने हो। यसका अब मैले भने यसलाई कन्ज्युमरको लागि मात्रै कन्ज्युमरलाई फाइदा पनि होइन नि। मानिलियो आज कन्ज्युमरले चाहिँ कुनै ब्याङ्कले चाहिँ घर कर्जा भनेर लियो गरे घर कर्जा 20 वर्षको घर कर्जा लियो 11% अथवा 12% फिक्स्ड इन्ट्रेस्ट रेटमा लिएर आयो गरे होइन त्यो लियो गरे होइन। त्यो लिएपछि भोलि गएर चाहिँ यदि हुनसक्छ 10-12 को ठाउँमा लिक्विडिटी एकदम इज हुँदै गयो भने चाहिँ 8% 9% 10%मा पनि कर्जा पाइरहने अवस्था नै हुनसक्ला। अथवा 5 वर्षसम्म त्यो पाएर अर्को 5 वर्ष नपाउन सक्ने अवस्था होला होइन। त्यसले गर्दाखेरि चाहिँ यो कन्ज्युमरको लागि एउटा अपर्च्युनिटी पनि हो होइन उनीहरूलाई चोइस पनि हो होइन। यता ब्याङ्कहरूलाई पनि के हो भन्दाखेरि चाहिँ उनीहरूको लागि पनि एउटा लङ टर्म लगानी गरेको उनीहरू एउटा सेफ्टी पनि हो नि। उनीहरूको कर्जा त 20 वर्षलाई सेक्युर्ड भयो नि त्यो सेफ्टी पनि हो उनीहरू 20 वर्षको लागि उनीहरूको कुनै कर्जा सेक्युर्ड पनि भयो। तर त्यसको लागि चाहिँ अब फाइनेन्सियली भनौँ न इन्ट्रेस्ट रेटको दृष्टिकोणबाट के कति उपयुक्त हुने हो त भन्ने खालको कुरा हेर्नको लागि चाहिँ त्यो चाहिँ त्यसको चाहिँ रिस्क एसेसमेन्ट गर्ने स्किल्स अथवा त्यो टेक्निक्स चाहिँ थाहा हुनुपर्छ। डाक्टर साहब मैले एउटा प्रश्न जोड्न चाहेँ। अहिले बजारमा के चर्चा छ भन्दाखेरि प्रोबेबली लोनेबल फन्ड अधिक भएर बैङ्कहरू अतालिएका छन् हजुर र कर्जा फाइल खोसाखोसको अवस्था छ। यतिसम्म कि कन्सोर्टियममा भएको लोनलाई पनि लिड बैङ्कले अन्य बैङ्कलाई मिटिङ नडाकिकन अथवा प्रक्रिया नपुर्याइकन पनि आफ्नो नाममा बुक गर्न खोजेको भन्नेसम्म पनि चर्चा छ। यस्तो अवस्थामा यो ग्लोबल पेन्डेमिकको अवस्थामा के नाफा नै सर्वोपरि हो त डाक्टर? होइन मैले के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो अहिलेको पिरियडमा मैले अघि नै एकपटक भनिसकेँ अहिलेको पिरियडमा कसरी हुन्छ हामीले हाम्रा उद्योगीहरूलाई हाम्रा बिजनेसहरूलाई सर्भाइभ गराउने यो नै ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ एक टप मोस्ट प्रायोरिटी हुनुपर्छ भनेर मैले भनिहालेँ। अब यो कर्जा खोसाखोसको अवस्थाको कुराहरूमा चाहिँ मैले पनि सुने हो होइन। कुनै ब्याङ्कले चाहिँ कर्जा खोसे यसका पनि विभिन्न कारण हुन्छन् है। एउटा उनीहरूको आफ्नो एसेट एन्ड लाइबिलिटीको मिसम्याच छ कि भनेर कुनै ब्याङ्कको आफ्नो एउटा कारण पनि हुनसक्छ है। उनीहरूको चाहिँ जुन सेन्ट्रल ब्याङ्कले गरेका जुन नीति निर्देशनको पालना गर्नुको लागि जुन फाइन नपरोस् भनेर चाहिँ गर्नुपर्ने दायित्वको आधारमा पनि त्यो पनि कुनै ब्याङ्कको लागि चाहिँ होइन यो कर्जा चाहिँ हामीले दिँदाखेरि हामीलाई कुनै असर पर्दैन हामीहरू चाहिँ सेफगार्डमै हुन्छौँ भनेर पनि कतिपय ब्याङ्कहरूले त्यो दिएको अवस्था पनि हुनसक्छ। त्यो दिएको पनि हुनसक्छ है। कतिपय अवस्थामा चाहिँ के हुनसक्छ त भन्दाखेरि मैले अघि नै यहाँलाई भनिहालेँ कि कुनै ब्याङ्कले 8%मा कर्जा सुरुमा दियो अहिले 12% पुऱ्यायो होइन। अब अहिले भन्नु पर्दाखेरि चाहिँ जस्तै नेपाल ब्याङ्क अनि त्यसपछि आएर चाहिँ अनि वाणिज्य ब्याङ्क अनि कृषि विकास ब्याङ्क कम्पेरेटिभली अरूको भन्दा यिनीहरूको चाहिँ लोन रेटहरू चाहिँ कम छ। कम्पेरेटिभ सरकारी स्वामित्व भएका चाहिँ ब्याङ्कहरूको कम्पेरेटिभली अलिकति कम छ होइन। कम भएको कारणले होइन
अहिलेको अवस्थामा चाहिँ म यता 10% तिर्नुभन्दा त म यतातिर यदि 8%मा चाहिँ यदि यो ब्याङ्कले चाहिँ सारिदिन्छ भने त 2% त मेरो लागि त ठुलो रकम पनि हो भनेर कतिपय ऋणीहरूले यो अवस्थाबाट आफू अगाडि बढ्नलाई आफू सर्भाइभ हुनको लागि पनि आफैले पनि कर्जा चाहिँ सार्न प्रयास गरेको हुनुपर्छ हो त्यो केसहरू के किन भन्दाखेरि कोही भनेपछि ऋणी आफै अग्रसर भएको पनि अवस्था हुन सक्छ। ऋणी आफै अग्रसर भएको अवस्था पनि हुनसक्छ कि किन भन्दाखेरि सार्नको लागि त ब्याङ्कले चाहेर सार्ने त होइन नि ब्याङ्कले खोज्ने त होइन ऋणीले लिएर आउनु पऱ्यो नि कर्जा त होइन ऋणी ह्याप्पी हुनु पऱ्यो ऋणी ह्याप्पी के कसरी भयो त भनेर भन्दाखेरि कि त उतापट्टि त्यो ब्याङ्कले त्यो कस्टमरलाई चाहिँ सन्तुष्ट गरेन मैले भने किन सन्तुष्ट भएन भन्दा मान्छे त भनौँ न 4 वर्ष ऊ बसिरहेको थियो 8को कर्जा यदि 12मा पुऱ्याएछ भने त त्यो ऋणी सन्तुष्ट त भएन आज 12बाट ऊ 10मै मात्र आउनु पायो भने कुनै ब्याङ्कले 10मा 9मा ल्याइदियो भने त ऊ त मुभ गर्न खोज्छ नि ती कारणहरू छन् विभिन्न कारणहरू छन् त्यसले गर्दाखेरि चाहिँ ब्याङ्कमा ब्याङ्क टु ब्याङ्क हेर्दाखेरि चाहिँ कर्जा खोस्यो भन्ने हुन्छ अर्को केस पनि छ अर्को केसेसहरू पनि छ म पनि भन्छु है अर्को केसेस के हुनसक्छ भन्दाखेरि हजुरले चाहिँ 20 करोडको कर्जा लिनुभयो हैन कुनै ए ब्याङ्कसँग हजुरले 20 करोडको कर्जा लिनुभयो अब उसलाई अहिले सर्भाइभ हुनको लागि 5 करोड थप कर्जा चाहियो अब ए भन्ने ब्याङ्कले 5 करोड थप कर्जा दिन मान्दैन अब उसले त्यो रिस्क लिन चाहँदैन वरस बी भन्ने ब्याङ्कले चाहिँ ल तपाईले यो कर्जा यहाँ लिएर आउनुहोस् म 5 करोड थप दिन्छु र तपाईँको उद्योगलाई सस्टेन गराउनु भनेर भन्छ बी भन्ने ब्याङ्कले भनेपछि ऊ 5 करोड चाहिँ बढी थप्ने प्रयोजनको लागि पनि फेरि त्यो कर्जा सारेको कुरा हुन्छ किनकि विभिन्न हुन्छ त्यसका कारणहरू हैन तर म नेपाल ब्याङ्कको सिओ भएकोलाई यी व्यावहारिक कुराहरू चाहिँ थाहा छ कि मलाई किन हामीले पनि कतिपय कर्जाहरू म नेपाल ब्याङ्कमा जाँदाखेरि 12 अरबको चाहिँ कर्जा थियो म छोड्ने बेला 25 अर्बको कर्जा बनाएर छोडेको होइन एनपिए लेभल चाहिँ 35-36% थियो मैले 3%मा लिएर आएर झारेर चाहिँ म छोडेको हुँ 35-36बाट 3%मा झारेर छाडेको है मैले झारेको हुँ त्यसले गर्दाखेरि चाहिँ मेरा ग्राहकहरू पनि त्यसरी नै मैले ठुल्ठुला क्लाइन्टहरू जुन कर्पोरेट क्लाइन्टहरू जुन नेपाल ब्याङ्कबाट पहिला चाहिँ जुन निस्किएर गएका थिए त्यसलाई मैले फर्काएर लिएर आएको हुँ होइन त्यसले गर्दा अनुभव मेरो अनुभव के छ भन्दाखेरि क्लाइन्टहरू मुभ गर्नुपर्ने कारणहरू चाहिँ के हो भन्दाखेरि एउटा त्यो ब्याङ्कसँग सन्तुष्ट नहुनु एउटा उनको इन्ट्रेस्ट रेट बढी हुनु अर्को उनको रिक्वायरमेन्टलाई उनीहरूले पुरागरी नगर्नु उनको रिक्वायरमेन्टलाई पुरागरी नगर्दाखेरि उनीहरू चाहिँ अप्सन के त भन्दाखेरि अर्को ब्याङ्कमा चाहिँ कोसिस गर्छन् अर्को ब्याङ्कले त्यो उनीहरूको जुन रिक्वायरमेन्ट हो त्यो पुरा गरिदियो भने चाहिँ उनीहरू चाहिँ त्यहाँ छोडेर चाहिँ नयाँ ब्याङ्कमा आउँछन् र ब्याङ्क टु ब्याङ्क चाहिँ कर्जा खोसाखोस हो हेर्दाखेरि एउटा ब्याङ्कको कर्जा अर्कोमा भन्दाखेरि हामी खोसाखोस भन्छौँ तर वास्तवमा भन्दाखेरि यो चाहिँ ऋणी चाहिँ कति सन्तुष्टि छ त त्यो ब्याङ्कसँग त्यो ब्याङ्कले चाहिँ ऋणीलाई कति खुसी पारेर राख्न सकेको छ कतिको पर्सनल टच दिन सकिरहेको छ होइन भन्ने चाहिँ महत्त्वपूर्ण पक्ष हो जस्तो मलाई लाग्छ त्यही भएर मैले अघि सुरुमा पनि बारम्बार भनिरहेको छु अहिलेको अवस्था मात्र होइन कि अहिलेको अवस्था त झन् जटिल अवस्था भएको हुनाले ग्राहककोमै जान पर्यो हैन अहिले त झन् बढीभन्दा बढी ग्राहकसँग गएर बसेर छलफल गरेर उहाँहरूका पीरवर्गका के हुन् त्यो कुरा बुझेर कसो गर्दाखेरि उहाँहरू चाहिँ अहिलेलाई अगाडि बढ्न सक्नुहुन्छ उहाँको बिजनेसलाई रिभाइभ गर्न सकिन्छ त्यो कुरामा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू पर्सनल रूपमा नै 1-to-1 टचमा रहेर नै उहाँहरूलाई चाहिँ सपोर्ट गर्नुपर्ने बेला अहिले हो भन्दा त्योभन्दा पछाडि पनि एउटा चाहिँ क्लोज लिङ्क ग्राहकसँग चाहिँ राख्नै पर्छ भन्ने चाहिँ मेरो चाहिँ धारणा छ। डाक्टर साहब अन्त्यमा मैले सोध्न छुटाएका यहाँलाई भन्न मन लागेका केही छन् टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई मैले हाम्रा दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ वास्तवमा अहिलेको सिचुएसन चाहिँ अत्यन्तै अप्ठ्यारो सिचुएसन छ यो हामीहरूलाई मात्र होइन कि पुरै विश्वलाई नै यो अप्ठ्यारो सिचुएसन हो है कुनै यस्तो कन्ट्री छैन जसलाई चाहिँ कोभिडले असर नगरेको भन्ने त्यस्तो छैन तर कतिपय कन्ट्रीहरूले चाहिँ जुन मेजर्सहरू अपनाए
त्यो मेजर्सहरू अप्नाएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ अहिले कोभिड-19लाई एउटा म्यानेजेबल अवस्थामा चाहिँ राख्न सकेको अवस्था छ। हिजो मात्रै मेरो मेलबोर्नमा कुरा भएको थियो त्यहाँ साथीहरूसँग। अब त्यहाँ 0 केसेस भनेर अहिले भनिएको अवस्था छ है। मेरो अस्ति मात्रै हङकङमा मेरो कुरा भएको थियो त्यहाँ साथीसँग। हामीहरू त 4थो चरणमा छौँ भन्छन्। ल हामीहरू भनौँ न 4थो चरण गरे। अब उनीहरूले आफैले आफ्नो कन्ट्रीको चाहिँ चरण आफै डिभाइड गरेका छन् होइन। पहिलो चरण कुन थियो, दोस्रो चरण कति, हामीहरू 4थो चरणमा अहिले फेरि इन्फेक्टेड हो कि भनेर, इन्फेक्सन अलिक बढ्न लागेको कि भनेर हामीहरू प्रिकसनमा छौँ भनेर भनेका छौँ। अहिलेको अवस्था भनेको चाहिँ हामीहरू चाहिँ नेपाल सरकारले दिएका नीति निर्देशनहरूलाई पालना गरेर सबभन्दा पहिला हामीहरू सेफ भएर नै बसौँ होइन। मास्क लगाउने कामहरू गरौँ, फिजिकल डिस्टेन्सलाई चाहिँ मेन्टेन गरौँ होइन। यो 4-5 महिना अब अझै छ। यो 4-5 महिनामा हामीहरूले यसलाई चाहिँ राम्रोसँग म्यानेज गरौँ। एउटा इन्डिभिजुअल लेभलमा मेरा दर्शकहरूलाई भन्न चाहने कुराहरू यही हो। कोभिडलाई चाहिँ हामीले यो एउटा हाइगोजी हो भनेर मात्र चाहिँ नसम्झौँ है। यसलाई चाहिँ नसम्झौँ किन यसलेको इम्प्याक्ट कहाँ छ, कसरी भएको छ भन्ने कुरा हामीले पनि देखिरहेछौँ। अब इम्प्याक्ट नै छैन भने डक्टरहरू जस्तै 5 जना डक्टरहरू बित्नु भएको छ होइन। अब डक्टरहरू आफै जानकार व्यक्तित्व हुनुहुन्छ तर पनि उहाँहरू बित्नु भएको छ होइन। हेल्थ सेक्टरमा बसेका व्यक्तित्वहरू बित्नु भएको छ होइन। बुढाहरू मात्र होइन कि यङहरू पनि बित्नु भएको छ होइन। गर्दाखेरि चाहिँ यसको असर कहाँ कसरी पर्छ भन्ने कुरा चाहिँ हामीले अहिले चाहिँ यकिनका साथ भन्न सक्ने चाहिँ छैनौँ। इम्युनिटी पावर कस्तो छ भने हामीले मेजर गर्न सक्ने हामीसँग पनि केही त्यस्तो साधनहरू छैन होइन। त्यसले गर्दा पहिलोपल्ट ग्राहकहरूलाई सकेसम्म सेफ बसौँ भन्ने कुरा मैले भन्न चाहन्छु। अर्को यदि ब्याङ्कका हाम्रा छन् साथीभाइहरूदेखि लिएर सबैलाई अहिलेको बेला चाहिँ हामीहरू चाहिँ सोसियल रेस्पोन्सिबल चाहिँ बनिदिउँ है। अहिले सोसियल रेस्पोन्सिबल भन्ने बित्तिकै हाम्रा कस्टमरहरूलाई हामीले केयर गरिदिउँ होइन। हाम्रा लोनीहरूलाई चाहिँ एकपटक उहाँकै घर दैलोमा पुगेर के कस्तो अवस्था छ, कसरी हामीले तपाईँलाई सहयोग गर्न पुग्न सक्छौँ भन्ने कुरा मेसेज चाहिँ दिउँ। त्यसले गर्दाखेरि चाहिँ भोलिको दिनमा हाम्रो एउटा हाम्रा ग्राहक र तपाईँहरूको जुन सम्बन्ध छ त्यो अत्यन्तै राम्रो अवस्थामा हुन जान सक्छ। त्यस्तै म रेगुलेटर यदि कोही हुनुहुन्छ भने रेगुलेटरलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि जति पनि निर्देशनहरू आएका छन्, जति पनि मोनिटरी पोलिसीबाट आएका त्यो चाहिँ मैले मेरो व्यक्तिगत रूपबाट हेर्दा अत्यन्तै राम्रा छन् होइन। त्यसको इम्प्लिमेन्टेसन पक्षको लागि चाहिँ यहाँ चाहिँ सजग हुइदिनु पर्ने चाहिँ मैले चाहिँ भन्न चाहन्छु होइन। मेरो एज एन इन्डिपेन्डेन्ट हुन त म राष्ट्र ब्याङ्ककै केरियरबाट 30 वर्ष सेवा निवृत्त भएर बाहिर आइसक्यो हो। त्यही पनि म के भन्न चाहन्छु भन्दाखेरि इम्प्लिमेन्टेसन पक्षलाई हामीले कसरी स्ट्रङ बनाउने त्यसलाई हेर्न चाहिँ जरुरी छ। यदि कोही फेलर छन् भने त्यसलाई एक्सन लिन पछि पर्न हुँदैन भन्ने कुराहरू चाहिँ भन्न चाहन्छु। अन्तमा म यहाँहरूलाई पनि जुन यो मौका आफ्नो जानेको बुझेको जुन मौका सेयर गर्ने अपर्च्युनिटी दिनुभयो त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। हस् त सर, समय र सम्मतको लागि फेरि पनि धन्यवाद। धन्यवाद। हवस् त, डाक्टर विनोद आत्रेयज्यूसँगको साक्षात्कार सँगसँगै कार्यक्रम बैंकिङ सेरोफेरको निर्धारित समय सकिएको छ। पुनः अर्को साता तपाईँहरूको र हाम्रो भेटघाट हुने नै छ। तबसम्मको लागि म मनोज पौड्याल लगायत सम्पूर्ण बैंकिङ सेरोफेर युनिटलाई बिदा दिनुहोस्। नमस्ते। बैंकिङ सेरोफेरोका साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक, पाइनियर बैंक विथ कम्प्लिट बैंकिङ सोलुसन। सबैको सुरक्षा एनएलजी को इच्छा। एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड। कृषि विकास बैंक, तपाईँ हाम्रो घर आँगनको बैंक। न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा। लाइफ नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई। सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली। अर्थ राजनीति सम्बन्धी खास खबरका लागि अर्थराजनीति.com